विषयको बारेमा हाम्रो विमति छँदै थियो, त्यो त्यो विषयमा पनि एउटा सहमति गरेर जाने कुराका लागि हामीले दुईवटा अप्सन राखेकै थियौँ। अब त्यो अप्सनको बारेमा कुनै जानकारी पनि दिएन र एकैचोटि त्यहाँ गएर चाहिँ जुन खालको अलोकतान्त्रिक खालको व्यवहार देखाइयो र प्रतिपक्षको कुरा नसुनि एकलौटी ढङ्गले चल्ने खालको कुरा भयो र सरकारको इसारा र सरकारको योजनालाई कार्यान्वयन गर्ने थलोको रूपमा मात्रै संसदलाई जसरी व्याख्या गर्न खोजियो यसले हामीलाई चिन्ता उत्पन्न गराएको छ र हामी चाहिँ जुन विषयमा हामीले हाम्रो अवरोधको स्थितिलाई अगाडि बढाएका छौँ अब आउने यो विषयमा पनि हामीले त्यसरी नै अगाडि बढ्छ। त्यत्रो संसदभित्र प्रमुख प्रतिपक्ष लगायतका दलहरू उठ्दाखेरि के छ भन्ने कुरासम्म पनि नगरिकन जुन ढङ्गले अगाडि बढिएको छ, हामी अब बैठक सुरु हुनासाथ नै हाम्रो अवरोधको स्थितिलाई चाहिँ हामी निरन्तर हामीले एउटा यो फिर्ता लिनका लागि भन्यौँ र फिर्ता लिन सरकारले अथवा सम्बद्ध राजनीतिक दलहरूले नसक्दाखेरि यसलाई कसरी छिटो एउटा सहमतिका साथ टुङ्ग्याउन सकिन्छ भन्ने विषयमा आज यो विषयलाई अगाडि बढाउने र समितिमा आज पठाउने अर्को बैठक बस्दाखेरि त्यो समितिबाट त्यसलाई छलफल गराएर छोटो विधिबाट एउटा निश्चित समयभित्र यसलाई किनारा लगाउँ भन्ने हाम्रो दोस्रो प्रस्ताव थियो र महाभियोग लगाउने राजनैतिक दलका नेताहरू र स्वयं सरकारको पनि यो जेठ 23 गतेसम्म जतिखेरसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अवधि रहन्छ त्यो अवधिसम्मका निम्ति यो विषयलाई आलटाल गर्ने मनस्थितिमा नै उहाँहरू रहिरहनु भयो, बाँकी उहाँहरू छलफलमै रहनुभएको थियो। त्यो पछि यता आउँदा बीचमा चाहिँ अब यसरी जाने भन्ने खालको कुरा रहेन, एकैचोटि घन्टी बजाउने खालको काम भयो।